गाइज वेलकम टू माई च्यानल सुनिल ब्लग। आज म तपाईहरुलाई चाहिँ बेनीमा रहेको एउटा प्रख्यात धर्मस्थल हैन गलेश्वर पवित्र धर्मस्थल गलेश्वरको दर्शन गराउन ल्याएको छु। मेरो पछाडि देख्नु भएको तपाईले गलेश्वर मन्दिर हो हैन। बेनीबाट करिब 3 किलोमिटर मुस्ताङ जाने बाटोतिर आएपछि तपाईले यहाँ आउन सक्नुहुन्छ। जम्मा 3 किलोमिटर टाढा छ यहाँबाट हैन, भने गाडीमा 5-10 मिनेट। सो गलेश्वर परिसर कस्तो छ म तपाईहरुलाई ढुङ्गामाथि सबै है। कस्तो राम्रो ठाउँ, आनन्द आउने कि शान्त। गलेश्वरको चाहिँ महिमा यो चाहिँ सती देवीको गला, भगवान शङ्करले आफ्नो अर्धाङ्गिनी माता सतीको जो पार्थिव शरीर हो त्यो शरीरलाई चाहिँ आफ्नो काँधमा लिएर विश्व ब्रह्माण्ड गर्ने समयमा यो हिमालयतर्फ यो आउने क्रममा यो ठाउँमा यो भूमिमा आउँदाखेरि माता सतीको गलाको भाग नै पतन भएको हुनाले नै गलेश्वर नामाकरण भई शिवशक्ति स्वरूपमा रहनुभएको छ। र यो विशेषता भगवान शङ्कर उत्तरतर्फ फर्केर बस्नु भएको छ। भित्र आफै स्वयं प्रकट एउटा चक्राङ्कित एउटा गोला आकारमा शालिग्रामको स्वरूपमा भगवान प्रकट हुनुहुन्छ। र त्यस्तै गरेर यो विशाल चक्रशिला, यो ropani क्षेत्रमा फैलेको एउटै विशाल चक्रशिलाको ईशान्य भागमा भगवान शङ्कर हुनुहुन्छ। र यो शिलाभित्र पनि ठाउँ ठाउँमा हामीले देखियो भने चाहिँ भगवान शङ्करका चरण चिन्हहरू र त्यस्तै गरेर एउटा जलबराह कुण्ड छन्। यो जलबराह कुण्ड कहिले पनि नसुक्ने र त्यहाँ चाहिँ किम्वदन्ती त्यहाँ ब्रह्मजीको चाहिँ कमण्डलुबाट अलिकति जल पोखिन गएको हुनाले नै ब्रह्म जलकुण्ड नामाकरण त्यसरी रहेको हाम्रो पूर्वजहरू विद्वानहरूले बताउनुहुन्छ। र भगवान शङ्कर कसै स्थापित होइनन्, यो चाहिँ आफै स्वयं प्रकटे हुन्।
आजको यो हाम्रो गलेश्वर महादेव धामको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गर्नु होला। राम्रो लाग्यो होला पक्कै पनि होइन। कति मान्छेहरू यहाँसम्म आइपुग्नु भयो हुन, सो उहाँहरूलाई पनि दर्शन गरे जस्तो पनि भयो भिडियोले। सो यदि तपाईँलाई भिडियो मन परेको भए किप वाचिङ सुनिल ब्लग, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र यसै गरी माया गरिदिनु होला। टिल देन स्टे सेफ, टेक केयर एन्ड बाई।